संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतले पारित गरेको नागरिकता विधेयकले एउटा तरंग पैदा गरेको छ र पक्ष र विपक्षमा सांसददेखि लिएर नागरिक नै विभाजित भएका छन्। कांग्रेसका शीर्षस्थ नेतृत्वले अथवा कांग्रेसले आधिकारिक रूपमा त्यसको विरोध गरे तापनि केही नेताहरूले भने त्यसको विपक्षमा अर्थात प्रस्तावित नागरिकता ऐनले विभेद गरेको र नागरिक बीच चाहिँ विभेद ल्याएको भन्ने धारणा पनि राखेका छन् र जसपाले देशव्यापी आन्दोलनको नै घोषणा गरेको छ। के साँच्चै नै नागरिकता विधेयकले महिलामाथि विभेद गरेको छ त र महिलामाथि विभेदका साथसाथै नागरिकता विधेयकले नागरिक बीच कस्तो कुन किसिमको कसरी चाहिँ विभेद कायम गरेको छ आज हामी कुराकानी गर्नेछौं र त्यसका लागि आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्छु। सबभन्दा पहिला मोहनाजी कार्यक्रममा स्वागत छ तपाईलाई। धन्यवाद। अघि बोल्दा बोल्दै छुट्यो, म पनि के बोलिरहेको थिएँ, बीचमा कस्तो कटअप भयो। धन्यवाद हजुर। हामी विषयवस्तु फेरि शुरूआतदेखि नै उठान गर्छौं। महिलामाथि विभेद भयो भन्ने कुरा बहसमा आएको छ। महिलालाई दोस्रो दर्जाको नागरिक बनाउन विधेयकले बाध्य पारेको भन्ने कुरा पनि आएको छ। यसलाई अलिकति प्रश्न पारिदिनुस् न। जस्तै मलाई एउटा के कुरा एकदमै कहिलेकाहीँ आफूलाई अब यो आत्मविश्वास भन्नुहोस् के भन्नुहोस्, मलाई लेखिएका दस्तावेजमा एकदमै विश्वास छ है। र यो विश्वासलाई मैले कायम गर्दै म अगाडि केही कुराहरूलाई उल्लेख गर्न चाहन्छु। जस्तै नेपालको संविधानको प्रस्तावना र नेपालको संविधानको प्रस्तावनाले के भन्छ भन्दाखेरि लैंगिक विभेद हैन, सबै प्रकारका लैंगिक विभेदको अन्त्य गर्दै नेपालको समाज, नेपालको वातावरणलाई समतामूलक समाज निर्माण गर्ने संकल्प लिएको छ कि यो संविधानले। र म लिखित रूपमा संविधानलाई जसरी रेस्पेक्ट गर्छु त्यही कुरालाई नै म अगाडि बढाएर केही कुराहरू भन्न चाहन्छु। र विभेदको सुरुवात कसरी भइरहेछ भन्दाखेरि महिला बीचमा विभेद होइन, र महिलालाई सुरुदेखि नै परापूर्व कालदेखि नै केही कारणले विभेद गरिएको चाहिँ छ। यो हामीले स्वीकार्नै पर्छ। कहिले आमा हैन, आमाको नाममा आमा विवाह नहुँदाखेरि आफ्नो बाउको अधीनमा बस्नुपर्ने, छोरी भनौँ आफ्नो बाउको अधीनमा बस्नुपर्ने, विवाह भइसकेपछि आफ्नो लोग्नेको अधीनमा बस्नुपर्ने, र एकल भइसकेपछि अथवा उसको पति नभएपछि आफ्नो छोराको अधीनमा बस्नुपर्ने। यो चाहिँ यहाँ हाम्रो जस्तो सोसाइटीको, हाम्रो जस्तो समाजको एउटा बनोट छ। यसलाई हामीले स्वीकार्नुपर्छ। अब नेपालको नागरिकता ऐन जुन भाग 2 छ, यसको दफा 10ले धारा 10ले के भन्छ भन्दाखेरि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपाली नागरिक के यहाँनिर देशी विदेशी अहिले कुरा नगरौँ होइन, नेपाली नागरिकको कुरा गरौँ। तर हामी कहाँ के छ भन्दाखेरि नेपाली छोरी र नेपाली छोरा बीच विभेद छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने होइन, नेपाली छोरा र नेपाली छोरी बीच विभेद छ। यो कसरी भन्दाखेरि छोराले जहाँबाट पनि विवाह गरेर आयो भने उसको एकदमै ससम्मान, उसको एकदमै सम्मान गरिन्छ। तर छोरीले विवाह गरे भने छोरी चाहिँ अर्काको घर जाने जात हो, त्यसकारण विवाहपछि उसको यो घरमा सबै कुरा सकिन्छ। सो मैले सुरुमा के भने भन्दाखेरि छोरी आफ्नो बुवाको पर निर्भर हुन्छ, त्यसपछि आफ्नो पतिको पर निर्भर हुन्छ, त्यसपछि छोराको पर निर्भर हुन्छ। सो अब विभेद कहाँ छ भनेर यहाँले जुन सोध्नु भयो, विभेद यहाँनिर छ कि हाम्रो पहिलो दृष्टिकोण के छ भने छोरा र छोरीमा हामी विभेद गर्दैछौँ यहाँनिर नागरिकताको विषयमा। त्यसपछि अब नेपालको संविधानको अर्को धारालाई कुरा गरौँ जुन चाहिँ एकदम बहुचर्चित धारा छ। मैले यही रोक्न खोजे एकैछिन, जस्तो कि यहाँ चर्चामा ल्याइएको विषयवस्तु चाहिँ के छ भने विदेशी बुहारी भित्र्याइसकेपछि 7 वर्ष प्रावधान जुन राखिएको छ त्यस विषयमा बहस केन्द्रित छ। तर यहाँले उल्लेख गर्न खोज्नु भएको चाहिँ अब नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेर आउँदाखेरि चाहिँ अब घरबाटै पुरानो घरबाटै मतलब सबै कुरा बार बन्देज लगाउँदाखेरि चाहिँ यो विभेद कायम रहेको अवस्थालाई उल्लेख गर्न खोज्नु भएको हो।
हो, मैले दुईटै कुरा उल्लेख गर्न खोजेको। हामी कस्तो छ भन्दाखेरि एकतिर हामीले संविधानमा के भन्छौँ भन्दाखेरि हामीले छोरा र छोरीमा विभेद गर्ने छैनौँ, हामी समान रूपमा त्यसलाई हेर्छौँ। तर यहाँनिर जब विवाहको कुरा आउँछ छोरालाई हेर्ने एउटा दृष्टिकोण छ, छोरीलाई हेर्ने एउटा दृष्टिकोण छ, होइन? अब म तपाईँलाई अर्को एउटा पढेर सुनाउँछु जुन चाहिँ नेपाल पक्ष राष्ट्र भएको, जसलाई चाहिँ सिर भनेर हामी सबैले पढ्छौँ, होइन? नेपालले यसमा चाहिँ 3 सेप्टेम्बर 1981 मा हस्ताक्षर गरेर यसमा सहमति जनाइसकेर यो लागू भइसक्यो, नेपालमा लागू छ, होइन? यसको यो सन्धिले स्पष्ट रूपमा के भन्छ भन्दाखेरि यसको म सन्धिको धारै पढिदिन्छु। उक्त महासन्धिको प्रस्तावनाले के भन्छ भन्दाखेरि कुनै किसिमको भन्दा हामीले भेदभाव गर्ने छैनौँ भन्छ, होइन? र भेदभाव सम्बन्धी असामान्य सिद्धान्तको अमान्यता, होइन, असामान्य सिद्धान्तलाई पनि पुष्टि गर्छ कि यसमा, तथा सम्पूर्ण मानव स्वतन्त्र रूपमा एवं मानव हक र मर्यादामा जन्मेको हुन्छ भन्छ एउटा पहिलो मूल कुरालाई, होइन? त्यसपछि त्यो उल्लेखित धाराभित्र के भन्छ, स्वतन्त्रताहरू लिङ्गको आधारमा हुने भेदभाव लगायत कुनै पनि प्रकारको भेदभाव गरिने छैन भनेर स्पष्ट के क्लियर कुरा। र यसले के भन्छ भन्दाखेरि कसैको उत्पत्तिको आधारमा भेदभाव गरिने छैन, कसैको जन्मको आधारमा भेदभाव गरिने छैन, र कुनै पनि नागरिकलाई विवाहको आधारमा सन्धिको धारा 1 ले के भन्छ, महिलाले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक वा कुनै विषय सम्बन्धी मानव अधिकार तथा स्वतन्त्रतालाई आफ्नो वैवाहिक स्थिति जे जस्तो भए तापनि पुरुष र महिलाको समान रूपमा उसले प्रयोग गर्न पाउँछ, उपभोग गर्न पाउँछ। अब म यहाँनिर तपाईँलाई अझ स्पष्ट के बनाउन चाहन्छु भन्दाखेरि हाम्रो कुरा चाहिँ कसरी अगाडि बढिरहेछ अथवा नेपालमा बहस कसरी अगाडि बढिरहेको छ भन्दाखेरि हामीले जे पनि गर्दा हुन्छ भन्ने दृष्टिकोणबाट बहस अगाडि बढेको छ, होइन? जे पनि गर्दा हुन्छ। अब म तपाईँलाई यो जुन अहिले धारा 11 नेपालको संविधानको नागरिकताको धारा 11 भाग 2 को नागरिकताको धारा 11 र 6, होइन? अहिले बहस यहीँनिर अड्किएको छ। विदेशी बुहारीलाई ल्यायो भने 7 वर्षको कन्डिसन राख्ने, अनि त्यसपछि ज्वाइँको हकमा बोल्नै पर्दैन, त्यस्तो किसिमको बहसमा हामी अड्केका छौँ। अब म यही संविधानको धारा 298 पढिदिन्छु, होइन? धारा 289 को धारा 289 ले के भन्छ भन्दाखेरि यसको उपधारा 2 को 1 मा भन्छ, होइन? यसले स्पष्ट रूपमा यो तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ कि यसलाई मजाले यो पढ्नु चाहिँ जरुरी छ। हरेक नेपाली नागरिकले नेपालको संविधान पढ्नु चाहिँ जरुरी छ। यसमा उल्लेखित पद के भन्छ भन्दाखेरि केही पदहरूलाई एकदमै मानेको छ, होइन? राष्ट्रपति, उपराष्ट्रपति, यो 89 ले के भन्छ भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, प्रदेश सभाका प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख, सुरक्षा अङ्गका पदाधिकारी, निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्छ। ठिक छ, यहाँसम्म पनि हामीले मान्नु पर्यो, होइन? मान्छौँ पनि हामी सबैले। तर यही भित्र के भन्छ, माथि उल्लेखित पद बाहेक अन्य संवैधानिक निकायको पदमा यस संविधान बमोजिम नियुक्तिको लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य हुनेछ भन्छ कि माथि उल्लेखित पद बाहेक यसले हुन्छ भन्ने छ। त अब यसमा चाहिँ हामीले गाइडलाइन बनाउँ, तर यहाँ फेरि अर्को एउटा तर भन्छ कि एकदम इन्ट्रेस्टिङ छ, हामी सबैले पढ्नु पनि पर्छ। नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 10 वर्ष भनौँ न, यो कम्तीमा 10 वर्ष, यो भर्खर एउटा खण्ड याद गर्नु होला सबैजनाले। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र धारा 11 को उपधारा 6 बमोजिम नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा
कम्तीमा 5 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्छ। यसैले बोल्यो कि यो सबै कुराहरू। तर हामी ऐन बनाउँदा के भनिरहेछौँ भन्दाखेरि हामीले 7 भन्छौँ, कसैले 11 भन्छ, कसैले 12 भन्छ। ए बाबा आफैले बनाएको संविधान एकचोटि पढ्नु त पर्यो नि। एउटा कुरा यसको मतलब यहाँले भन्न खोज्नु भएको कि संविधान र अहिले प्रस्तावित गरिएको जुन विधेयकले जुन ऐन ल्याउँछ त्यो दुवै बाँझिएको छ, मानसिकता बाँझिएको छ होइन। एउटा कुरा संविधानमा एउटा कुरा लेखेको छ, जस्तै संविधानमा कहीँ आइडी कार्डको कुरा छैन कि 7 वर्षपछि 7 वर्षमा तपाईँलाई यसो गर्नको लागि एउटा आइडी कार्ड दिइनेछ अथवा कुनै पनि एउटा नेसनल आइडी यताउता यावत कुराहरू संविधानमा कहीँ उल्लेख छैन होइन। त्यो कुराको उल्लेख छैन र स्पष्ट हामी के पनि हुनुपर्छ भन्दाखेरि संविधानले परिकल्पना नगरेको कुरा चाहिँ अगाडि हामी हिँडिरहेछौँ। र अघि पनि मैले भनेको थिएँ नेपालले प्रगतिमूलक कुराहरू गरेर आफ्नो दक्षिण एसियामा एउटा किसिमको छवि बनाएको छ, विश्वमा नै छवि बनाएको छ। मानव अधिकारको क्षेत्रमा केही पाटो छोडेर हामी अलिकति प्रगतिशील छौँ है। तर हामी 4 कदम पछाडि फर्किँदैछौँ कि अहिलेसम्म नभएको कुरा हामीले गर्न खोजिरहेछौँ र हामीले यसलाई एउटा हुच्याउने भाषामा प्रयोग गरिरहेछौँ। नभएको कसरी भन्ने मोहनाजी, जस्तो कि हामीले विश्वव्यापी नजिरहरूलाई हेर्दाखेरि पनि छिमेकी देशहरूमै पनि त्यहाँ तपाईँले छिमेकी देशलाई सधैँ गाली गर्ने होइन, एउटा एकैछिन है, तपाईँले सधैँ त्यसको यो खराब छ त्यसको यो खराब छ भनेपछि नेपालमा त्यही कुरालाई अनुसरण र अंगीकार गर्नुपर्छ भने के जरुरी छ? हामी त फरक किसिमबाट जान सक्छौँ नि। नयाँ इक्जाम्पल हरेक कुरामा हामीले दिएका छौँ नि त। छिमेकी देशमा 33% संसदमा मान्छे छैन, हामी कहाँ महिला छ 33% होइन। छिमेकी देशमा 33% सभाभित्र महिलाको उपस्थिति छैन, तर हामी कहाँ छ? हामीले त फरक गरेर देखाएको छौँ होइन। अनि अब मान्छेहरूले के भन्दैछ भन्दाखेरि भारतमा 7 वर्ष छ के भनेर भनिरहेछ कि मैले आजै 1950 को शान्ति सन्धि पढ्दै थिएँ। 1950 को शान्ति सन्धि पढ्दै थिएँ र त्यो शान्ति सन्धिमा भएको कुरा चाहिँ मलाई एकदमै कहिलेकाहीँ अनौठो पनि लाग्छ कि त्यो सन्धिमा त त्यस्तो केही कुरा लेखेको छैन। हामीले जे अहिले यहाँ जे बोलिरहेका छौँ र आज एकजना व्यक्तिसँग मेरो कुरा भयो, ती व्यक्ति सुदूर पश्चिमका हुनुहुन्छ। उहाँलाई मैले सोधेँ, ल तपाईँले भनिदिनुहोस् त तपाईँले अहिले नेपाल काठमाडौँमा जुन किसिमको प्रतिनिधि सभामा यो विषयमा छलफल भइरहेको छ तपाईँलाई थाहा छ भनेर त्यहाँ सोधेँ। खै म्याडम हामी 7-8 वर्षपछि मात्रै त्यो कुराहरू थाहा पाउँछौँ। नेपालको नागरिकलाई, आम नागरिकलाई तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँसँग पो त्यो जानकारी छ कि। तर जुन ठाउँको मान्छेसँग अहिले मैले एकछिन अगाडि उहाँले मलाई फोन गर्नुभयो त्यो ठाउँमा बत्ती छैन, फोन छैन, इमेल छैन, इन्टरनेट छैन। उहाँ जब सडकतिर आउनुहुन्छ, बैतडीको मान्छे जब सडकमा कहीँ जाने बेलामा आउनुहुन्छ अनि त्यसपछि मात्रै उहाँको मोबाइलमा नेटवर्क लाग्छ। र उहाँलाई मैले सोधेँ तपाईँहरू कहाँ त अब पारी पनि विवाह चल्छ नि? म्याडम हामी कहाँ त कुल देउता एउटै छ, पारी र वारीको, उहाँले भन्नुभएको होइन। र हाम्रो लवाई खवाई एउटै छ, हाम्रो त वारी र पारी नै विवाह चल्छ कि। तर हाम्रो मानसिकतामा के छ, होइन वीरगञ्ज, जनकपुर र सिराहा सप्तरीको मान्छेले मात्रै यता विवाह गर्छ। त्यही त मोहनाजी, जस्तो अहिले बहस चलिरहेको कुरो पनि एउटा समुदायप्रति लक्षित गरेर यो विधेयक ल्याइयो होइन। एउटा अर्को एउटा उदाहरण दिन्छु यहाँलाई, अर्को एउटा उदाहरण दिन्छु। हामी पूर्व जाउँ है, विराटनगरदेखि उता पूर्व जाउँ होइन। उताको मान्छे पनि सबै विवाह पारी चल्छ के, सबैको गुरुङ, राई, लिम्बू समुदायको मान्छेहरू छ। उहाँले नै भन्नुभयो, एकजना टियुको प्रोफेसरले भन्नुभयो हाम्रो पनि त उता पारी विवाहबारी चल्छ कि। तर यो कुरा चाहिँ कस्तो देखियो भन्दाखेरि जस्तै रोटी बेटीको सम्बन्ध, सांस्कृतिक सम्बन्ध। अब एनिवे यो त अब कस्तो अवस्था छ भन्दाखेरि नेपाल र भारतको एक किसिमको एउटा सांस्कृतिक सम्बन्ध छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ। मोहनाजी, जस्तो कि अघि तपाईँले उल्लेख गर्नु भएकै कुराहरूलाई समेटेर म यहाँ प्रसंग जोड्न चाहन्छु। जुन विधेयक आएको छ त्यो एउटा समुदाय लक्षित मात्रै त होइन होला, भारतबाट भित्रिने बुहारीको लागि मात्र त होइन होला, चीनबाट अथवा अन्य विदेशबाट भित्रिने बुहारीको लागि पनि त्यही प्रावधान हो। अनि मधेसमा भित्रिने बुहारीको लागि मात्रै होइन, पहाड़तिर पनि विदेशी बुहारीहरू भित्रिराखेका छन्। तर पछिल्लो समय जसरी एउटा मोड, यो बहसलाई मोड दिइएको छ, समुदाय केन्द्रित आयो भनेर, त्यो ठिक हो त?
होइन, एउटा के छ भन्दाखेरि तपाईँ हामीले एउटा नारा दिएका छौँ समग्र रूपमा। अहिलेको राजनैतिक दलले जुन बेला धेरैवटा सहमतिका दस्तावेजहरूमा हस्ताक्षर गर्दै थियो, गणतन्त्रात्मक नेपालको परिकल्पना गर्दै थियो र जसरी हामी अगाडि बढिरहेका थियौँ, त्यति बेला एउटा राष्ट्रिय गीत परिवर्तनको एउटा हामीले देशव्यापी रूपमा त्यो सन्देश दियौँ होइन। सयौं ठुङ्गा फुलका हामी दियौँ होइन, त्यो हामीले सन्देश त दियौँ देशव्यापी। र सम्पूर्ण नेपालीले, के मधेसी, के जनजाति, के मुस्लिम, के महिला, सबैले त्यसलाई अंगीकार गरे र सबैले आफ्नो अनुहार त्यहाँ प्रतिबिम्बित भएको महसुस गरे। त्यो त महसुस गरे नि त, किनभने चाहिँ हामीले राष्ट्रको निर्माणमा हामी लागेका छौँ के। नेपालको सशस्त्र 10 वर्ष सशस्त्र द्वन्द्व, त्यसपछि मधेस आन्दोलन, थारू आन्दोलन, मुस्लिम आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन, यो सबैलाई एक ठाउँमा राखेर हामी राष्ट्र निर्माणमा लागेका छौँ, सबैलाई अपनत्व फिल गराउने कुरामा, हो कि होइन। तर अब कस्तो भइदियो भन्दाखेरि अहिलेको नागरिकता विधेयक जसरी अगाडि आएको छ नि, त्यसमा चाहिँ एक किसिमको यो त नागरिकता भन्ने कुरा त विगतदेखि आजसम्म एउटा सहमतिको दस्तावेज हो नि राजनीतिक दलको लागि। भनेपछि यसलाई जसले चाहिँ यो मेरो भावनासँग जोडिएको छ भनेर जसले विगतदेखि भनिरहेको छ, आज आएर त्यो भावनामा किन ठेस पुर्याउने कामहरूबाट अगाडि बढ्दैछौँ भनेको। यो त भावनात्मक रूपमा जोडिएको कुरा थियो नि। तर अब कुनै एउटा दलले, कुनै एउटा समुदायले मेरो भावनामा यसले ठेस पुग्यो, त्यो समुदायलाई पनि त सोध्न सकिन्छ नि, सोध्नु पर्यो नि त त्यो समुदायलाई। तपाईँको दलभित्रै सोध्नुपर्छ भन्ने जरुरी छैन नि त, तपाईँले त्यो समुदायसँग सोध्नु पर्यो, खुल्लै रूपमा सोद्धा पनि हुन्छ। र समुदायका त्यस्ता व्यक्तिलाई सोध्नु पर्यो नि जो पर्साको एकदमै विकट गाउँमा बस्छ, त्यो व्यक्तिलाई सोध्नु पर्यो नि। तब यस्तो यस्तो आउँदैछ, तपाईँको यसमा बुझाइ के छ, आम रूपमा मान्छेलाई सोध्न सकिन्छ नि। तर कस्तो भइदियो भन्दाखेरि जो राजनीतिक दललाई हामीले प्रगति र चेन्जको कुराहरूमा अगाडि बढ्नेछ, उसै चाहिँ पछाडि फर्केको अनुभूतिहरू दिलाउन थाले कि नागरिक। अर्को कुरा नि जस्तो मोहनाजी, जुन अहिले संविधानमा नागरिकता सम्बन्धी प्रावधान छ, मौजुदा जुन प्रावधान छ त्यो राज्यले नै प्रदान गरेको हो। अब नागरिकता भनेको विषय एउटा प्रमाणपत्र लिने मात्रै कुरा नहोला, राष्ट्रिय सत्तासँग पनि जोडिएको विषय होला। अहिले राज्यले आवश्यकता ठान्यो र परिस्थिति अनुसार परिवर्तन गरेर नागरिकता ऐन बनाउन खोजेको छ। त्यही भएर राष्ट्रिय चुनौती अथवा राष्ट्रिय सुरक्षासँग जोडिएका विषयहरूलाई आधार बनाएर आवश्यकता ठानेर राज्यले नै परिवर्तन गर्दैछ नागरिकता ऐन। त्यो पनि एउटा के अरे समुदाय विशेषको लागि नभएर यो त सबैको लागि हो। हिजो गरिएकै गल्तीहरू फेरि गर्नुपर्छ र नागरिकताको सन्दर्भमा हामी यसरी खुकुलो हुनुपर्छ भन्ने छ र? होइन, नागरिकताको विषयमा हामी खुकुलो हुनु पर्दैन। तर नागरिकताको कुनै पनि ऐन आउँदाखेरि हामी विभेदकारी ऐन पनि स्वीकार्य हुँदैन, विभेदकारी ऐन पनि स्वीकार्य हुँदैन। र एउटा अर्को कुरा हामी कसैले बुझ्न नसकेको कुरो, विवाह गरेर ल्याउने बित्तिकै, यो मैले XYZ कुनै नेसन कुनै देशको नाम नलिएर, विवाह गरेर आउने बित्तिकै त्यही रातमा पनि त मान्छेको विवाद हुन सक्छ होइन। विवाद भइसक्यो र परिवारले अब म आइडी कार्ड बनाउन पनि दिँदैन, उदाहरणको लागि त्यो 7 वर्ष आइडी कार्ड पनि बनाउन दिँदैन। त्यसपछि कसले त्यसको ग्यारेन्टी लिने होइन, कसले ग्यारेन्टी लिने? आजको सामान्य अवस्थामा एउटा महिला जो चाहिँ घरेलु हिंसा पीडित छ, एउटा महिला जसको सासू ससुरा सँगै छैन, एउटा महिला जो चाहिँ आफ्नो जेठाज्यूबाट अपहेलित छ, आफ्नो पतिबाट अपहेलित छ, आफ्नो घरभित्रको परिवारका शाखा सन्तानबाट अपहेलित छ, मेरो फलानासँग विवाह भयो भनेर जिल्ला प्रशासन कार्यालयमा उभिएर उसलाई कुन चाहिँ जिल्ला प्रशासनले नागरिकता दिएको छ आजसम्म, त्यही बारा, तपाईँ आज जुन ठाउँबाट मलाई प्रश्न गर्दै हुनुहुन्छ त्यही बारामा घरभित्र एउटा बुहारीले आत्महत्या गरेको समाचार मैले पढेको थिएँ। कारण के थियो भन्दाखेरि लामो समयदेखि त्यो बुहारीको नागरिकता नबनेको। अब यो बुहारीको नागरिकता बन्ने बित्तिकै यसले सम्पत्ति लिन्छ र कहाँ हो यसको घर ठेगान अथवा कोसँग हो यो जान्छ भन्ने मानसिकता छ कि सोसाइटीमा। सो यसबाट हामी माथि उठ्ने कि नउठ्ने, एउटा महिलाको जीवन, एउटा महिला 20 वर्षमा 25 वर्षमा 30 वर्षमा ऊ विवाह भएर आउँछ कि, विवाह भएर आइसकेपछि के नेपालमा आएर उसले ट्याक्स मात्रै बुझाउने हो, व्यापार व्यवसाय गरेर उसको अरू जीवन हुँदैन।
त्यसैले हामी के कुरालाई विचार गर्नुपर्छ भन्दाखेरि हामीले कतिपय सन्धिहरूमा पनि हस्ताक्षर गरेछौँ र हामीले यही संविधानभित्र विभेद रहित महिला बीचमा नेपाली महिला यो हो, नेपाली महिला को हो भनेर कसरी चिन्ने, को हो, विवाहित महिला नेपाली महिला हो कि अविवाहित महिला नेपाली महिला हो, के हो नेपाली, मुस्लिम नेपाली महिला हो, मधेसी नेपाली महिला हो, जनजाति नेपाली महिला हो, या महिला र महिला बीचमा लडाउने कामहरू हुँदैछ कि अहिले। यहाँले उल्लेख गर्नु भएको जटिलताहरू जुन भविष्यमा आउन सक्छन् त्यसैलाई समेटेर त्यसैलाई मध्यनजर गर्दै त पीआर अथवा थाई आवासीय अनुमति पत्र दिने व्यवस्था पनि त प्रस्तावमा राखिएको छ नि। होइन, जस्तै कस्तो भयो भने ठिक छ, त्यो मलाई अब के हो, अब प्रतिनिधि सभा, राज्य सभा, राष्ट्रिय सभाले ल्याउला होइन, त्यसमा मलाई केही छैन, आउला होइन, आइहाल्छ होइन, त्यो चाहिँ अब 2/3 बहुमतको सरकार छ, होइन आउला, त्यसमा कुरा छैन। तर आज नेपाली महिला, आम रूपमा आज नेपाली महिला जुन संघर्षबाट जुधिरहेको छ, तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। जुन दिन यो ऐन राज्य व्यवस्था समितिमा छलफल हुँदै थियो, विधेयक त्यहाँ छलफल हुँदै थियो, त्यही दिन मलाई एउटा फोन आयो। अब यो फोन आइरहेको छ, हेर्नुहोस्, हामीलाई धेरैवटा फोनहरू आउँछ। एकजना छोरा मान्छे, केटा मान्छेले फोन गर्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि, म्याडम मेरो नागरिकता छ, मेरो मम्मीको नागरिकता छैन। म त एकछिन छक्क परे, एउटा 28-29 वर्षको छोराले फोन गर्छ, मेरो नागरिकता छ, मेरो मम्मीको नागरिकता छैन। तपाईँको मम्मीको नागरिकता किन छैन? अनि उहाँले मलाई के जवाफ दिनुभयो भन्दाखेरि मेरो बाबाले बनाइदिनु भएन। अनि तपाईँको बाबा कहाँ? मेरो बाबा बिहा गरेर अर्को बिहा गरेर बस्नु भएको छ। अनि मम्मी कोसँग बस्नुहुन्छ? मम्मी मसँग बस्नुहुन्छ। अनि मैले तपाईँ जानुहोस् न नागरिकता बनाउन, तपाईँसँग के छ दस्तावेज भन्दाखेरि मसँग जन्म दर्ता छ भन्नुभयो। अनि त्यो जन्म दर्तामा तपाईँको मम्मीको नाम उल्लेख छ भन्नुभयो। मैले त्यही लिएर जानुहोस् तपाईँको मम्मीको नाम नागरिकता बनाउन। अनि एउटा मान्छे आज काठमाडौँमा आफ्नो जीवनयापन गरिरहेछ र उसको आमाको नागरिकता छैन, सिडिओ कार्यालयले छोराको नागरिकता छ, आमाको किन छैन भनेर कुन आधारमा उसलाई दिन सक्छ? जबकि त्यो सिडिओ कार्यालयमा मान्छे उसको बाबा आउँदैन, सिडिओले बोलाउन पनि सक्दैन, त्यो ल्याउँदैन, किनभने त्यो महिलाको सवाल हो कि। यस्ता परिस्थितिहरू त्यो आइडी कार्डमा पनि आउँदैन भनेर कसले भन्न सक्छ? र नेपाली महिला जुन अवस्थाबाट गुज्रिरहेको छ त्यो सामान्य अवस्था होइन। त्यही नागरिकता नभएको कारणले बेचिएका छन् महिलाहरू, त्यही नागरिकता नभएको कारणले यौन शोषणमा परेका छन्, त्यही नागरिकता नभएको कारणले धेरैवटा समस्याबाट गुज्रिरहेका छन् र अहिले उठेर बोल्न सक्दैन। जसको हातमा सामाजिक सञ्जाल छ त्यसले त क्या प्रतिक्रियाहरू दिइरहेको छ होइन। मलाई दिएका प्रतिक्रियाहरू तपाईँले पढ्नुहोस् न, मलाई कसरी गाली गर्छन् सोसियल मिडियामा होइन। एउटा मान्छेले समानताको कुरा गरिरहेछ, एउटा मान्छेले अबको दिनमा नेपालभित्र विभेद नहोस्, कुनै पनि नागरिकले होइन, तपाईँको विवाह गरेर आइसकेपछि ऊ त यो देशमा आइसक्यो नि, र सबैजना मान्छे चाहिँ विदेशी नै एजेन्ट हुन्छन्। हिजो अस्ति एकजना मान्यजीले भन्नुभयो 50 लाख जना मान्छे विदेशमा छन्, नेपाली 50 लाख नेपाली विदेशमा छन्। के ती 50 लाख नेपाली जुन बेला नेपालमा विपद थियो, जुन बेला नेपालमा सशस्त्र द्वन्द्व थियो, देशलाई छोडेर त गएको नि त? देशलाई माया गर्ने त यहीँ छन् नि बाबा। के ती सबै 50 लाख नेपालीले बिहा गरेर फर्किनेवाला छन् र यहाँ फर्किन्छन् र? यहाँले उल्लेख गर्नुभएका यी तमाम विषयवस्तुहरू जुन छ नि, यहाँले देखाउनु भएका र यहाँले अनुभव गर्नुभएका र थाहा पाउनुभएका यावत यी विषयवस्तुहरू जसले महिला विभेदको प्रतिनिधित्व गर्छ अथवा एउटा पात्रको रूपमा अगाडि आउँछ, यी यस्ता अवस्थाहरू रहँदाखेरि नीति निर्माण तहमा त पहिलेको भन्दा अहिलेको अवस्था फरक छ। अघि हामीले उल्लेख पनि गरिसक्यौं, चर्चा पनि गर्यौं, 33% महिलाको उपस्थिति देखिन्छ नीति निर्माण तहमा। त्यहाँ चाहिँ यी विषयवस्तुहरूले प्रभावकारी प्रतिनिधित्व किन नपाएका हुन् त? यो कस्तो छ भन्दाखेरि एकजना प्रोफेसरले भन्नुहुन्थ्यो कि महिला पनि त्यति सत्ताको बोली बोल्छ। एकजना प्रोफेसरले भन्नुहुन्थ्यो र उहाँको त्यो भनाइ मलाई एकदमै सम्मानजनक लाग्छ। कारण के हो भन्दाखेरि
सधैँ पुरुष मात्रै पितृसत्ताको वकालत गर्दैन, महिलाले पनि पितृसत्ताको वकालत गर्छ र त्यसको परिणति हामीले देखिरहेका छौँ। र अब कस्तो अवस्था रह्यो भन्दाखेरि तपाईँ एकतिर हामीले कुनै किसिमको विभेद गर्दैनौँ भन्छौँ, तर हामीले जे बनाउँदै गइरहेछौँ, दस्तावेजहरू बनाउँदै गइरहेका छौँ, त्यसमा चाहिँ हामीले विभेदकारी संरचनाहरूको परिकल्पना गर्दै अगाडि बढिरहेका छौँ। र विश्वमा नै कस्तो छ भन्दाखेरि एक किसिमको संकीर्ण स्वभाव, विश्व नै संकीर्णतातर्फ अगाडि बढिरहेको छ र मलाई अचम्म पनि लाग्दैन, नेपाल पनि संकीर्णतातर्फ अगाडि बढेकोमा मलाई अचम्म पनि लाग्दैन होइन। तर कस्तो भयो भन्दाखेरि हामीले आफूलाई एकदमै प्रगतिशील देखाउनको लागि हामी आफ्नै छोरा र छोरी बीचमा विभेद गर्दैछौँ के। यो एउटा अनौठो मलाई लागेको कुरा चाहिँ यहाँनिर मलाई एकदमै अनौठो लागिरहेको छ विषय। हस् मोहनाजी, प्रस्तावित नागरिकता विधेयकमा महिलामाथिको विभेदको सन्दर्भमा यहाँले प्रष्ट रूपमा आफ्ना कुराहरू राखिदिनु भयो र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी।